दर्शक महानुभावहरू नमस्कार। आज मिति विक्रम सम्वत 2079 साल जेठ 20 गते शुक्रबार। आज दिनभरिका सबै मुख्य समाचारहरू लिएर तपाईहरुमा आज उपस्थित भइसकेका छौं। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आजका देश तथा विदेशका मुख्य समाचार बारेमा जानकारी। काठमाडौँका मेयर बालेन शाह पनि ठूलो समस्यामा फँसेका छन्। यसबारे महत्त्वपूर्ण जानकारी र साथमा देशमा भइरहेको गतिविधि, आज कहाँ के भयो, केही राजनीतिक खबर, शिक्षा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण जानकारी सँगै दर्शक महानुभावहरू केही देश विदेशका मुख्य खबरहरू तपाईहरुमा राख्नेछौं। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। मुख्य समाचारका शीर्षकहरूबाट। एमालेलाई अर्थमन्त्रीको जवाब, 5 महिनाको बजेट ल्याउने व्यवस्था संविधानमा छैन। कराइसी र व्यावसायिक प्रयोजनमा ग्यास सिलिन्डरको छुट्टै मूल्य तोक्न उपसमिति गठन। फेसबुककी सीईओ सिरिल स्ट्यान्डबर्गले दिन राजीनामा। काठमाडौँको फोहोरलाई वैज्ञानिक ढंगले व्यवस्थापन गर्नुपर्छ भन्दै शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको भनाई। मकवानपुरमा सवारी दुर्घटना हुँदा वीरगञ्जका 2 वडाध्यक्ष सहित 8 जना घाइते। अध्ययनलाई निरन्तरता दिन नेपाली विद्यार्थीहरू चीन जान पाउने। मकवानपुरबाट 2 जना नक्कली परीक्षार्थी पक्राउ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल नियन्त्रण गर्न सरकारसँग माग। घट्यो गाडी भाडा, कहाँ जान कति लाग्छ, यसबारे पुरै जानकारी। एमालेले भन्यो, पेट्रोलियम पदार्थमा 10 रुपियाँ कटौती अपर्याप्त, मूल्य वृद्धिमा भ्रष्टाचारको गन्ध। सिलडोल पुगेर काठमाडौँका मेयर बालेन शाहले भने केमिकल हालेर 1 हप्तामा दुर्गन्ध हटाइन्छ। बालेन शाह सिलडोलमा पुगिसकेपछि स्थानीयवासीसँग चर्काचर्की। U19 विश्वकप एसिया छनौट नेपालको विजयी सुरुवात। माओवादीलाई पहिलो पार्टी बनाउने योजनाका साथ सक्रिय हुन प्रचण्डको निर्देशन। सुनको मूल्य तोलामा 900 रुपैयाँले बढ्यो। उच्च अदालतले पललाई थुनामै राख्न आदेश दिएपछि सत्यमको छायाङ्कन अनिश्चित। मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना। प्रति लिटर 10 रुपैयाँले घट्यो पेट्रोल डिजेलको मूल्य। सिमरा विमानस्थलबाट दैनिक उडान कटौती हुने। बिहान 6 देखि 11 बजेसम्म मात्रै उडान। एमाले सरकार परिवर्तनको खेलमा छैन भन्दै शङ्कर पोखरेलको भनाई। साउन 1 गते इम्पोस्ट नम्बर प्लेट जडान नगरी ट्राफिक प्रहरीले चिट काट्ने। मूल्य वृद्धि प्रति संसदमा सरकारको चर्को आलोचना। सिलडोललाई 1 साताभित्र दुर्गन्धमुक्त बनाउँछौं, अवरोध नगरिदिनुहोस् भन्दै मेयर बालेन शाहले भने। आजदेखि बिन्दावासिनी हाइड्रो पावरको आइपिओ बिक्री खुला गरियो। अमेरिकी मन्त्रीले तिब्बती शरणार्थी शिविर भ्रमणमा गरेको विरोधमा विप्लवले भने ठाडो हस्तक्षेप सहदैनौ। अब सुन्नुहोस् पुरा समाचार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र उपमेयर सुनिता डङ्गोलले आज काठमाडौँ उपत्यकाको फोहोर विसर्जन गर्ने स्थान नुवाकोटको सिलडोलको अवलोकन गरेका छन्। स्थानीयको समस्या र गुनासा सुनेपछि मेयर शाहले तत्कालको लागि केमिकल राखेर गन्ध हटाउने उपाय अपनाउने आश्वासन दिएका छन्। केमिकल हालिसकेपछि गन्ध हराउन 1 हप्ता लाग्ने उल्लेख गर्दै उनले भनेका छन् भने 1 हप्तामा गन्ध नआउने बनाउन सकिन्छ। हाल्नलाई यहाँ केमिकल आउन दिनु पर्यो, केमिकल आउन ट्रक रोक्नु भएन भन्दै उहाँले बताउनु भएको छ। उनले फोहोरबाट मल गनाउने अर्को एउटा सिस्टम राख्ने र ड्रिल गरेर ग्यास निकाल्ने योजना पनि सुनाएका छन् भने यी सबै काम गर्न 3-4 महिना लाग्न सक्ने उनले बताएका छन्। उनले सड्ने र नसड्ने फोहोर छुट्याएर विसर्जन गर्ने व्यवस्था मिलाउने र त्यसका लागि जनचेतना जगाउने काम गर्ने पनि बताएका छन्। मान्छेले 5 मिनेट फोहोर नछुटाइदिएर मान्छे मरिरहेको छ भन्ने कुरा त फिल हुनु पर्यो नि त भन्दै उनले भनेका छन्। स्थानीय जनप्रतिनिधि र नागरिक अगुवाहरूले आफूहरूले स्वस्थ वातावरण बनाउनु पर्यो भनेर माग गर्दै प्रहरी प्रशासन लगाएर दमन गरिएको गुनासो पनि गरेका थिए। मानव र फोहोर एकै ठाउँमा बस्न नसक्ने भएकाले फोहोर वा स्थानीयको उचित व्यवस्थापन हुनुपर्ने माग उनीहरूले राखेका थिए। यसबारेमा हामीले पक्कै पनि ठूलो निर्णय लिन्छौं भन्दै बालेन्द्र शाहले भनेका छन् भने दर्शक महानुभाव, उक्त कुराकानी गर्ने क्रममा स्थानीयवासी र बालेन्द्र शाहबीच चर्काचर्की भएको थियो। ठुलो आवाजमा कुराहरू गरिरहेका थिए दर्शक महानुभाव। बालेन्द्र शाहले भनेका थिए, म भर्खरै आएको 3-4 दिन भएको छ। म काठमाडौँको मेयरमा निर्वाचित भएको भर्खरै 3-4 दिन भएको छ। 3-4 दिनमै म तपाईहरुलाई यहाँ भेट्न 3-4 चोटि पुगिसके। सबै समस्याको समाधान हुन्छ। पहिलेको नेताहरूसँग मलाई नदाच्नुस्, म पहिलेको नेता जस्तो होइन, किनभने म स्वतन्त्र उम्मेदवार हो। मैले स्वतन्त्रबाट जितेको हो, कसै पार्टीमा पनि लागेको छैन, कसै पार्टीले मलाई पैसा पनि दिएको छैन भन्दै उनले प्रश्न पारेका छन्। स्थानीयवासीले पार्टीबाट पैसा खाएको त होला नि भन्दै प्रश्न पनि गरेका थिए दर्शक महानुभाव। यसमा बालेन्द्र शाहले प्रश्न जवाब दिएका छन्। प्रश्न जवाबमा, म कुनै पार्टीको पनि होइन, म स्वतन्त्र हुँ। तपाईहरुलाई केही समयमा यो सबै काम गरेर देखाउनेछु, मेरो विश्वास गर्नुस्, अहिलेलाई गाडीहरू नरोक्नुस् भन्दै उनले स्थानीयवासीलाई पनि सम्झाएका छन्। दर्शक महानुभावहरू, तपाईहरुलाई यस बारेमा के लाग्छ हामीलाई यो भिडियोको कमेन्ट बक्समा आफ्नो धारणा राख्न भनी नबिर्सिनुहोला।
यातायात व्यवस्था विभागले अन्तरप्रदेशमा चल्ने सार्वजनिक सवारी साधनको भाडा घटाएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य लिटरमा 10 रुपियाँका दरले घटाएसँगै विभागले पनि सार्वजनिक यातायातको भाडा घटाएको हो। यात्रुवाहक सवारीमा 2% भाडा दर घटेको छ भने पहाडी बाटोमा सञ्चालन हुने यात्रुवाहक सवारीको भाडा 2%, तराईको बाटोमा सञ्चालन हुने गाडीको 2.6% भाडा घटेको छ। मालवाहक सवारीको भाडा दर पनि घटेको छ भने सरकारले सार्वजनिक सवारीको भाडा दर स्वचालित आधारमा गर्ने गरी व्यवस्था गरेको छ। नेपाल राष्ट्रिय यातायात व्यवसाय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौला स्वचालित भाडा दरले यात्रु र व्यवसायी कसैलाई पनि मर्का नपर्ने अवस्था आएको बताउँछन्। तेलको मूल्य घट्दा भाडा पनि घट्ने र बढ्दा पनि बढ्ने भएको व्यवस्था वैज्ञानिक छ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, त्यसैगरी कुन ठाउँबाट कुन ठाउँमा जानको लागि कति भाडा पर्छ यसबारेमा थप जानकारी पाउनको लागि तपाईहरूले हाम्रो वेबसाइट www.smartkhabartv.com मा गएर पनि हेर्न सक्नुहुनेछ। त्यहाँ तपाईलाई हामीले सबै विवरण दिएका छौँ। त्यो विवरण हेर्नको लागि तपाईहरूले हाम्रो वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ। दर्शक महानुभाव, नेपाल आयल निगमले डिजेल, पेट्रोल र मट्टीतेलको मूल्य घटाएको छ। बिहीबार बसेको निगम सञ्चालक समितिको बैठकले डिजेल, पेट्रोल र मट्टीतेलको मूल्य लिटरमा 10 रुपियाँले घटाउने निर्णय गरेको निगमका प्रवक्ता विरितमणि उपाध्यायले जानकारी दिनुभएको छ। अब पेट्रोलको मूल्य प्रति लिटर 170 रुपियाँ र डिजेल र मट्टीतेलको मूल्य 153 रुपियाँ पर्नेछ। अर्थ मन्त्रालयले पूर्वाधार कर घटाएर मूल्य समायोजन गर्न लिखित निर्देशन दिएपछि यस्तो निर्णय भएको प्रवक्ता उपाध्यायले बताएका छन् भने सरकारले पेट्रोलियम पदार्थमा लाग्ने प्रति लिटर 10 रुपियाँ पूर्वाधार कर घटाएपछि मूल्य समायोजन भएको हो। बजेट वक्तव्य मार्फत सरकारले पेट्रोलमा लगाएको कर घटाउने घोषणा गरेको थियो भने अन्तर्राष्ट्रिय बजारमा पेट्रोलको मूल्य बढ्दै जाँदा उच्च दरको करका कारण मूल्य पनि आकाशिएको थियो भने डाक्टर युवराज खतिवडा अर्थमन्त्री भएका बेलामा प्रति लिटर इन्धनमा पूर्वाधार कर समेत जोडेर लिन सुरु भएको थियो भने त्यसलाई हटाउन माग हुँदै आए पनि सरकारले व्यवस्था गर्दै आएको थियो। विशेष गरी डिजेल, पेट्रोल प्रति लिटर 10 रुपियाँले घटेको छ। बागमती र गण्डकी प्रदेशमा दर्ता रहेका सवारीहरूमा अनिवार्य इम्बोस्ड नम्बर प्लेट जडान गर्नुपर्ने भएको छ। यातायात व्यवस्था विभागले एकान्त कुना र गुर्जोधारा र पोखरामा रहेको यातायात कार्यालयमा पूर्वाधार तयार गरिएकाले इम्बोस्ड नम्बर प्लेट जडान गर्न सूचना जारी गरेको हो। नामाकरण भइसकेका प्रदेश मातहतका यातायात व्यवस्था कार्यालयहरूमा दर्ता रहेका सवारीहरूमा चरणबद्ध इम्बोस्ड नम्बर प्लेट जडान अनिवार्य गर्न नेपाल राजपत्रमा सूचना प्रकाशन गरिसकिएको छ। प्रचलित ऐन तथा नियमको व्यवस्था भए बमोजिम सवारीहरूमा अविलम्ब इम्बोस्ड प्लेट जडान गर्न गराउन बागमती प्रदेश र गण्डकी प्रदेशले भनेको छ। र7 साउन 1 गतेसम्म इम्बोस्ड नम्बर प्लेट जडान नगरी ट्राफिक प्रहरीले चिट काट्ने बताइएको छ। नेकपा महासचिव नेत्रविक्रम चन्द्र विप्लवले नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने जिम्मेवारी आफूहरूको बताएका छन्। केही समय अघि अमेरिकी मन्त्री उजुरा जियाले तिब्बती शरणार्थी शिविरको भ्रमण गरेपछि विप्लवले कडा विरोध जनाएका छन् भने सार्वभौम राज्यको मान्यतालाई ठाडै हस्तक्षेप गर्ने क्रियाकलाप आफूहरूलाई मान्ने हुँदैन भन्दै उनले भनेका छन्। उनले अमेरिकी मन्त्रीले राज्यको कुनै वास्ता नगरी आफ्नो गुलामको रूपमा शरणार्थी शिविरको भ्रमण गरेको र यसले हाम्रो सार्वभौम राज्यको मान्यतालाई ठाडै हस्तक्षेप गरेको समेत आरोप लगाएका छन्। हाम्रो देशमा छिमेकी देशहरूको विरुद्धमा उचाल्ने जुन खेल चलिरहेको छ यसले नेपाली जनतालाई गम्भीर र चिन्तित बनाएको छ। उनले भने उनले असमान सन्धि सम्झौताको विरोध गर्ने समेत बताउनु भएको छ। अर्थमन्त्री जनार्दन शर्माले जस्तोसुकै अवस्थामा पनि सरकारले वार्षिक बजेट नै ल्याउनु पर्ने संवैधानिक व्यवस्था रहेको भनी नेकपा एमालेलाई जवाब दिएका छन्। बजेटमाथिको छलफलमा प्रमुख विपक्षी दल नेकपा एमालेका नेताहरूले 5 महिनामा आम निर्वाचन हुने भन्दै अहिलेको सरकारले वार्षिक बजेट ल्याउन नहुने धारणा राखेका थिए। उनीहरूले 5 महिना आएको सरकारको वार्षिक बजेट ल्याएको भन्दै आलोचना गरेका थिए भने बजेट छलफलमा उठेका प्रश्नहरूको जवाब दिने क्रममा शुक्रबार अर्थमन्त्री जनार्दन शर्माले 5 महिनाको बजेट बनाउने व्यवस्था पनि संविधानमा रहेको बताएका छन्। मैले संविधानमा यति महिनाको मात्र बजेट बनाउने भन्ने देखिन। हरेक सरकारले जस्तोसुकै अवस्थामा पनि वार्षिक बजेट पेश गर्नुपर्ने संवैधानिक व्यवस्था रहेछ भन्दै उनले भनेका छन्। 5 महिनाको लेखेको भए त्यसै गर्न हुन्थ्यो, 7 महिनाको लेखेको भए त्यसै गर्न हुन्थ्यो, त्यो संवैधानिक व्यवस्थामा भेटिएन, त्यसले यो वार्षिक बजेट नै हो भन्दै उहाँले बताउनु भएको छ। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले काठमाडौँको फोहोरलाई वैज्ञानिक किसिमले व्यवस्थापन गर्ने बताएकी छन्। काठमाडौँको फोहोर व्यवस्थापनमा सहयोग माग्न मन्त्रालय पुगेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोलको भेटमा उनले फोहोर व्यवस्थापनमा नयाँ प्रविधि अपनाउनु पर्ने आवश्यकता औलाएकी छन्। मन्त्री झाँक्रीले बन्चरे डाँडामा व्यवस्थित तरिकाबाट फोहोर व्यवस्थापन गर्न मन्त्रालयले सक्दो सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गरेकी छन्। बन्चरे डाँडा वा सिलडुल नगएका मानिसहरूका लागि सामान्य कुरा लागे पनि त्यहाँ गएकाहरूका लागि भने यो ठूलो कुरा हो। हामीले त्यही ठूलो गल्ती गरेका छौँ, त्यसको पेब्याक आज राज्यले गरेको छ।
फोहोर बन्चरे डाँडा नै लैजाने हो, त्यसलाई हामीले वैज्ञानिक व्यवस्थापन गरेर जानुपर्छ भन्दै उनले भनेकी छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले मन्त्रालयले काठमाडौँको फोहोर व्यवस्थापनका लागि गरेको प्रतिबद्धता समयमै पूरा गर्न आग्रह गरेका छन्। हजुरहरूले भन्नुभएको कुरा समयमै हुनुपर्छ। टेन्डरको प्रोसेसदेखि बाटो बनाउने कुरासम्म उनले भने। भेटमा बन्चरे डाँडा ल्यान्डफिल्ड साइटबाट सिकेको पाठबाट अघि बढेर फोहोर व्यवस्थापन गर्नका लागि योजनाका बारेमा कुराकानी भएको थियो। सरकारले स्थानीयका माग पूरा नगरेको र उचित तरिकाले व्यवस्थापन नगरेको भन्दै बन्चरे डाँडावासीले फोहोर फाल्न दिएका छैनन्, जसका कारण लामो समय यता काठमाडौँ उपत्यकाको फोहोर उठ्न सकेको छैन। काठमाडौँका सडकमा जताततै फोहोर थुप्रो देखिन्छ भने यसअघि काठमाडौँका नवनिर्वाचित मेयर बालेन शाहले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन गरेर मात्रै महानगरका अन्य काम घोषणा गर्ने गरिसकेका छन्। सिलडोलवासीका समस्या बुझ्न मेयर र उपमेयर सहितको टिम शुक्रबार सिलडोल पुगेका छन्। सत्तारूढ नेपाली कंग्रेसकी सचेतक पुष्पा भुसालले गरिब जनता मूल्य वृद्धिको मारमा परिरहेको उल्लेख गर्दै त्यसलाई तत्काल नियन्त्रण गर्न सरकारसँग माग गरेकी छन्। सचेतक भुसालले रुस युक्रेन युद्धका कारण पनि नेपाली जनता पेट्रोलियम पदार्थको कारण मूल्य वृद्धिको मारमा पर्नु परेको स्पष्ट पार्दै त्यसलाई नियन्त्रण गर्नका लागि सरकारले जलविद्युत, सौर्य ऊर्जा लगायतका ऊर्जा क्षेत्रको विकासमा विशेष ध्यान दिनुपर्ने पनि उनले बताएकी छन्। दर्शक महानुभावहरू मिरुना र भिक्षु काण्ड फेरि एकपटक चर्किन थालेको छ। दर्शक महानुभावहरू भिक्षुले परिचित फुर्बा लामाले केही प्रश्नीकरण दिएका छन्। उनलाई भिडियो कल गर्दै केही प्रश्न पनि सोधिएको थियो। उनले ती प्रश्नको जवाब दिँदै भनेका छन्, दर्शक महानुभावहरू, कबड्डी चारकी अभिनेत्री मिरुना मगरलाई तपाईँले के ब्याट टच गर्नुभएको थियो अथवा टच गर्नुभएको थियो भन्दै उनलाई प्रश्न सोद्धा उनले मैले त्यसरी टच गरेको थिइनँ, आकल झुकल टच भएको हो, यद्यपि मलाई उहाँ हिरोइन हो कि हो भन्ने पनि थाहा थिएन भन्दै उनले बताएका छन्। दर्शक महानुभाव उक्त बताउने क्रममा तपाईलाई प्रहरीले पक्राउ गरिसकेपछि के प्रहरीले कुट्यो भन्ने प्रश्नमा उनले त्यस्तो त प्रहरीले कुटेको छैन, केही पनि गरेको छैन भन्दै उनले प्रश्नको जवाब पनि दिएका छन् भनेर साथमा दर्शक महानुभाव एउटा अर्को ठूलो कुराको खुलासा भएको छ। दर्शक महानुभावहरू, अभिनेत्री मिरुना मगरले आफूलाई ब्याट टच गरेको प्रमाणित भई उसले माफी मागेका कारण मैले उसलाई भाइ सम्झेर माफी दिए भन्दै उनीहरूको मिलापत्रमा लेखिएको थियो, तर कुरा त्यस्तो होइन भन्दै फुर्बा लामाले भनेका छन्। मलाई हिरोइनले रिक्वेस्ट गर्नुभयो, म भर्खरै फिल्मी क्षेत्रमा आएकी हुँ, अहिले ठूलो विवाद हुँदा यो कुराहरू बाहिर आउँदा मेरो करियर बिग्रिन सक्छ भन्दै रोएकी थिइन्। त्यसपछि मैले यो आरोप आफैमाथि स्वीकार गरेको हुँ, मैले नगरेको आरोप पनि मैले स्वीकार गरेको छु भन्दै फुर्बा लामाले भनेका छन्। दर्शक महानुभावहरू, यानि कि उनलाई बचाउनको लागि मैले नगरेको कामको पनि आरोप मैले ममाथि नै लिएँ भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, तपाईँहरूको यस बारेमा धारणा के छ? तपाईँहरूले यो फुल भिडियो हेर्न चाहनुहुन्छ भने स्मार्ट खबरमै गएर अथवा हाम्रो यसै च्यानलमै गएर तपाईँहरूले त्यो फुल भिडियो पनि हेर्न सक्नुहुनेछ। पुरा भिडियो तपाईँहरूलाई हामीले यो भिडियोको डिस्क्रिप्सनमा पनि दिनेछौँ, तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुनेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीलाई पहिलो पार्टी बनाउने योजनाका साथ सक्रिय हुन कलाई प्रदेशका पालिकामा माओवादीबाट निर्वाचित जनप्रतिनिधिहरूलाई निर्देशन दिएका छन्। 2 दिने अभिमुखीकरण कार्यक्रममा सहभागी हुन काठमाडौँ आएका पालिकाका अध्यक्ष, उपाध्यक्ष तथा प्रमुख उपप्रमुखहरू आज पार्टी अध्यक्ष प्रचण्डलाई भेट्न खुमलटार निवासमा पुगेका थिए। दर्शक महानुभाव, आज सुन र चाँदीको मूल्य घटेको छ। सुनको मूल्य तोलामा 900 रुपियाँले बढ्दा चाँदीको मूल्य 25 रुपियाँले बढेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। आज छापावाला सुनको मूल्य 98,500 रुपियाँ र तेजाबी सुनको मूल्य 98,000 रुपियाँमा तोकिएको छ। यस्तै चाँदीको मूल्य 1290 रुपियाँमा प्रति तोलामा कायम भएको महासङ्घले जनाएको हो। दर्शक महानुभावहरू, अभिनेता पल शाहलाई थुनामी राखेर बलात्कार मुद्दाको सुनवाई गर्नुपर्ने भनी उच्च अदालत पोखराले पनि आदेश दिएपछि फिल्म सत्यमको छायाङ्कन पुनः अनिश्चित बनेको छ। पल शाह रिहा भएपछि छायाङ्कनमा जाने आशामा रहेका निर्माताको योजना अन्यलग्रस्त बनेको हो भने पलको म्यानेजर समेत रहेका र यसअघि जरुटीमा रहेका कृष्ण जोशीले शुक्रबार बिहान पोस्ट गरेको फेसबुक स्ट्याटसले पनि त्यसलाई पुष्टि गर्छ। जोशीले फिल्म निर्माता रेशम सापकोटाको तस्विर सेयर गर्दै सत्यम फिल्मको प्रसङ्ग उल्लेख गरेका छन् भने म पोखरामा छु, तपाईँ कता, फोन अफ छ, तपाईँको नियतमाथि शङ्का लाग्यो, जोशीले लेखेका छन्। पललाई थुनामी राख्ने अदालतको आदेशको भोलिपल्ट जोशीको उक्त स्ट्याटसले फिल्मको छायाङ्कन अन्यलमा परेको सङ्केत गर्छ भने स्रोतका अनुसार निर्माता सापकोटा र जोशीबीच आर्थिक कारोबार भएको बताइन्छ। अदालतको आदेशपछि निर्माता सापकोटाको फोन अफ छ। पल शाह रिहा भएपछि तत्काल छायाङ्कनमा जाने भन्दै निर्माता सापकोटाले अभिनेता राजेश हमाललाई पनि पर्खाएका थिए भने यसअघि हामीसँग कुरा गर्दै हमालले आफूले लामो समय फिल्मको लागि प्रतीक्षा गर्न नसक्ने बताएका थिए। सत्यम फिल्मबाट हमाल र पलले महँगो पारिश्रमिक लिएका छन्। यसै महिनाको सुरुवातमा फिल्मको गीत समेत रिलिज भएको थियो भने जहाँ राजेश हमाललाई मात्र चित्रण गरिएको छ।
देशको अधिकांश भूभागमा आंशिकदेखि सामान्य बल्दी रही केही स्थानमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित हल्का मध्यम वर्षाको सम्भावना हुने भएको छ। स्थानीय वायु र भारतको उत्तर प्रदेशबाट बङ्गाल देशसम्म पूर्वी पश्चिम फैलिएको न्यूनचापीय रेखाको प्रभावले प्रदेश नम्बर बागमती र गण्डकी प्रदेशका केही स्थानमा तथा मध्य प्रदेशका केही स्थानमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। भोलि पनि देशभर हल्कादेखि मध्यम वर्षा हुन सक्ने समेत अनुमान गरिएको छ। बारा स्थित सिमरा विमानस्थलबाट हिजो 24 गतेदेखि आगामी असार 13 गतेसम्म दैनिक उडान कटौती हुने भएको छ। विमानस्थल क्षेत्र मार्गमा मर्मत सम्भारको काम हुने भएकाले 20 दिन दैनिक उडान कटौती हुने भएको हो भने सो अवधिमा बिहान 6 देखि 11 बजेसम्म मात्रै उडान हुने सिमरा विमानस्थलका प्रमुख भूपेन्द्र भट्टले जानकारी दिएका छन्। नियमित 12 उडान हुँदै आएको सिमरा विमानस्थलबाट सो अवधिमा दैनिक आधा मात्रै उडान हुने बताइएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकार परिवर्तनको खेलमा एमाले नलागेको बताएका छन्। उनले यति बेलामा एमाले सरकार परिवर्तनका खेलमा नलागेको बताएका हुन् भने यति बेलामा नेकपा एमाले सरकार परिवर्तनको खेलमा छैन। उनले फेसबुकमा लेखेका छन्, विकास र समृद्धिका लागि बलियो राष्ट्रशक्ति निर्माणको तयारीमा जोड्दैछौँ। फरक प्रसङ्गमा महासचिव पोखरेलले त्रिभुवन विश्वविद्यालयमा निविसङ्घले तालाबन्दी गरेकोमा सरकारको ध्यान नपुगेको समेत उल्लेख गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद कृष्ण भक्त पोखरेलले सर्वसाधारण जनता मूल्य वृद्धिको चर्को मारमा पर्दा समेत कुनै अनुभूति गर्न नसकेको भन्दै सरकारको चर्को आलोचना गरेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल हटाउन सरकारसँग माग गर्दै एमालेले प्रस्तुत गरेको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलमा भाग लिँदै सांसद पोखरेलले मूल्य वृद्धिले सर्वसाधारणको जीवन धान्नै नसक्ने अवस्थामा पुग्दा पनि सरकार हेर्ने आँखा, सुन्ने कान र अनुभूति गर्ने हृदय नभए चाहिँ सरकारले गरिरहेको समेत बताएका छन्। यसबारेमा छिटै ठूलो निर्णय लिन पनि उनले आग्रह गरेका छन्। वृन्दवासिनी हाइड्रोपावर कम्पनीले आज कार्यालय समयदेखि सर्वसाधारणका लागि आइपिओ बिक्री खुला गरेको छ। कम्पनीले 15 करोड रुपियाँ बराबरको आइपिओ जारी गरेको हो भने जस अनुसार प्रति किता 100 अङ्कित मूल्यका दरले 15 लाख किता साधारण सेयर निष्कासन गरेको छ। यो मध्ये 5% अर्थात् 75,000 किता सामूहिक लगानी कोष र 4% अर्थात् 60,000 किता सेयर कर्मचारीहरूका लागि छुट्याइएको छ भने बाँकी 13,65,000 किताका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। यसमा जेठ 25 गतेसम्म आवेदन दिन सकिनेछ भने सो अवधिमा सबै सेयर बिक्री नभएसम्म असार 3 गतेसम्म आवेदन दिन सकिने कम्पनीले जनाएको छ। आइसिसी U19 विश्वकप एसिया छनौट खेलमा नेपालले विजय सुरुवात गरेको छ। शुक्रबार बिहान मलेसियामा भएको खेलमा नेपालले कतारमाथि 79 रनको जित निकालेको हो भने नेपालले दिएको 118 रनको लक्ष्य पछाएको कतारले 15.4 बलमा 38 रन मात्र बनाउन सक्यो भने बलिङतर्फ सृष्टि जयसीले 3 विकेट लिएकी थिइन्। स्नेहा महरा, कृतिका मरासिनी र अनु कडायतले 2-2 विकेट लिएका थिए। यसअघि पहिलो ब्याटिङ गरेको नेपालले पुरै 20 ओभर खेल्दै 3 विकेटको क्षतिमा 117 रन बनाएको थियो भने आम पुलामी मगर र 32 र सृष्टि जयसी 23 रनमा अभिजित रहे। सानु राजवंशीले 21 र अञ्जली विश्वकर्माले 11 रन जोडेका थिए। हेटौँडा उपमहानगरपालिका 1 स्थित स्कुलमा सञ्चालन भइरहेको लोकसेवा आयोगको प्रशासन लेखा सहायक चौथो तहको परीक्षामा एकजना नक्कली परीक्षार्थी पक्राउ परेका छन्। कास्कीको पोखरा महानगरपालिका 2 बस्ने 42 वर्षीय दिपेन्द्र प्रसाद बास्ताकोटी बिहिबार बिहान पक्राउ परेका छन्। महोत्तरी साबिक पोखपिण्डा गाविस बस्ने अक्षय कुमार यादवको ठाउँमा वास्तवलाले परीक्षा दिइरहेको अवस्थामा फेला पारी लोकसेवा आयोगले परीक्षाको केन्द्र अध्यक्षले तत्काल प्रहरीलाई जानकारी गराउन साथ जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट खटिएको प्रहरीले उनलाई पक्राउ परेको हो। साथै उनको झोलाबाट नगद 58,500 रुपियाँ र विभिन्न व्यक्तिहरूको 4 थान नागरिकता समेत फेला पारी प्रहरीले बरामद गरेको छ। चीनको विभिन्न विश्वविद्यालयमा उच्च शिक्षामा अध्ययनरत कोभिड-19 का कारण फिर्ता हुन नपाएका नेपाली विद्यार्थीहरू चरणबद्ध रूपमा जान पाउने भएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सूचना जारी गर्दै पहिलो चरणमा 281 जना विद्यार्थीहरूलाई अध्ययन निरन्तरताका लागि चीन लैजाने प्रक्रिया खुला गरेको जनाएको छ। अब अध्ययनलाई निरन्तरता दिन नेपाली विद्यार्थीहरू चीन जान पाउने भएका छन्। मकवानपुरको गढी गाउँपालिका 2 जिप लाइनमा भएको सवारी दुर्घटनामा 8 जना घाइते भएका छन्। वीरगञ्ज महानगरपालिका वडा नम्बर 29 र 30 का नवनिर्वाचित वडा अध्यक्षहरू क्रमशः 32 वर्षीय मनोज कुमार यादव र 52 वर्षीय धर्मेन्द्र प्रसाद महतो थारू सहित 8 जना घाइते भएका हुन्। विश्वको सर्वाधिक लोकप्रिय सामाजिक सञ्जाल फेसबुकको मातृ कम्पनी मेटाकी प्रमुख कार्य सञ्चालन अधिकृत सिइओ शेरिल स्ट्यान्डबर्गले पदबाट राजीनामा दिएकी छिन्। पछिल्लो 14 वर्षदेखि उक्त पदमा रहेकी शेरिलले बुधबार राजीनामाको घोषणा गरेकी हुन् भने एक फेसबुक पोस्ट मार्फत उनले अब जीवनको नयाँ अध्ययनको समय आएको समेत बताएकी छन्।
नेपाल आयल निगमले घरायसी र व्यावसायिक रूपमा प्रयोजन हुने ग्यास सिलिन्डरको छुट्टा छुट्टै मूल्य निर्धारण गर्न उपसमिति गठन गरेको छ। बिहीबार बसेको निगम सञ्चालक समिति बैठकले निगम सञ्चालक समितिका एक सदस्यले नेतृत्व गरी उपसमिति गठन गरेको हो भने उपसमितिको संयोजक तोक्न बाँकी रहेको निगमका नायब कार्यकारी निर्देशक सुशील भट्टराईले जानकारी दिएका छन्। हिजो बसेको सञ्चालक समितिको बैठकले उपसमिति गठन गरेको छ भने भट्टराईले भनेका छन् सबै स्टेक होल्डर सहभागी गराएर 2 थरी सिलिन्डर तोक्ने र त्यसको मूल्य निर्धारण बारेमा समिति गठन गरिएको छ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, तपाईहरुमा यससँगै आज दिनभरिका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।